नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ मस्यौरा र आलुको झोलको रेसिपी लिएर आएकी छु। योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई मासको दाल र पिँडालुको मस्यौरा कसरी बनाउने भनेर देखाइसकेकी छु। अब आज चाहिँ म त्यो मस्यौरालाई कसरी पकाउने भनेर यहाँहरूमाझ लिएर आएकी छु। खानामा एकदमै स्वादिलो र मिठो हुने यो मस्यौरा र आलुको झोल बनाउनतिर लागौँ है त। र अब मैले यहाँ एउटा कचौरामा आफूलाई चाहिने जति मस्यौरालाई राखेकी छु। अब यसमा म तातो पानीलाई राखेर आधी घण्टा जति म यो मस्यौरालाई यसरी नै भिज्न दिन्छु। अब यो मस्यौरा नरम भएर भिजिसकेपछि चाहिँ मैले यसमा रहेको पानीलाई छान्दै छु। अब ग्यासमा एउटा कराईलाई तताइसकेपछि यसमा म तेललाई राख्दै छु। अब तेल राम्रोसँग तातिसकेपछि यसमा हामीले अब मस्यौरालाई राख्ने। अब मिडियम फ्लेममा हामीले मस्यौरालाई एकछिनसम्म नचलाइकन यत्तिकै फ्राई हुन दिने। अब एकछिनसम्म एकापट्टि फ्राई भइसकेपछि यसलाई बिस्तारै बिस्तारै चलाउँदै हामीले सबैतिर राम्रोसँग फ्राई गर्नुपर्छ। मस्यौरालाई चाहिँ हामीले यसरी नै बेला बेला चलाउँदै सबैतिर राम्रोसँग फ्राई हुने गरी फ्राई गर्नुपर्छ। अब 6-7 मिनेट फ्राई गरिसकेपछि चाहिँ यो मस्यौरा यसरी रातो भइसकेको छ। अब यसलाई चाहिँ म तेलबाट बाहिर निकाल्दैछु। अब सेम तेलमा मैले अलिकति मेथीलाई फुराएँ। अब मेथी फुरिसकेपछि मैले यसमा एउटा हरियो खुर्सानीलाई पनि राखेकी छु र एउटा काटेको प्याजलाई पनि मैले यसमा राखेकी छु। अब यसमा 1 चम्चा बेसारलाई पनि राख्ने र प्याजलाई हामीले अझ एकछिनसम्म यसरी नै चलाउँदै फ्राई गर्नुपर्छ। अब प्याज राम्रोसँग फ्राई भइसकेपछि मैले यसमा 1 चम्चा अदुवा लसुनको पेस्टलाई पनि राखेकी छु। अब एकैछिन अदुवा लसुनलाई पनि राम्रोसँग भुट्नुपर्छ। र अब चाहिँ एउटा काटेको टमाटरलाई पनि मैले यसमा राखेकी छु। अब टमाटरलाई पनि एकछिनसम्म राम्रोसँग गल्ने गरी पकाउनु पर्छ। अब टमाटर राम्रोसँग पाकिसकेको छ। यहाँ चाहिँ मैले 4वटा उसिनेको आलुलाई म्यास गरेर लिएकी छु। अब यसलाई पनि यहाँ राख्नुपर्छ। अब यसलाई पनि एकपटक राम्रोसँग चलाइदिनु पर्छ। अब चाहिँ म यसमा स्वादअनुसार नुन, 1 चम्चा जिरा धनियाँको धुलो र आधा चम्चा रातो धुलो खोर्सानीलाई पनि राखेकी छु। अब बेला बेला चलाउँदै यसलाई एकछिनसम्म पकाउनु पर्छ। र अब चाहिँ यो राम्रोसँग भुटिसकेको छ। अब यसमा हामीले आफूलाई आवश्यकता अनुसार पानीलाई राख्नुपर्छ। पानी राख्दा चाहिँ हामीले कतिको बाक्लो अथवा पातलो झोल खाने हो त्यही अनुसार पानी राख्न सक्छौँ। अब चाहिँ हाम्रो यो झोल उम्लिन थालिसकेको छ। अब यो स्टेजमा चाहिँ हामीले अघि फ्राई गरेर राखेको मस्यौरालाई राख्नुपर्छ। अब मस्यौरा राखिसकेपछि चाहिँ हामीले 5 देखि 7 मिनेटसम्म यसलाई मजाले उम्लिन दिनुपर्छ। अब 7 मिनेट जति उम्लिसकेपछि मैले यसको माथिबाट काटेको हरियो धनियाँ पत्तालाई पनि राखेकी छु र पिरो चाहिँ हजुरहरूले कतिको खाने हो त्यही अनुसार नै एड गर्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो यो मस्यौराको झोल पाकेर खानाका लागि रेडी भइसकेको छ। अब हामीले तातो तातो भातसँग यो मस्यौराको झोललाई सर्भ गरेर खान सक्छौँ। यसरी बनाएको यो मस्यौरा र आलुको झोलको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी नै मस्यौरा बनाएर घरमा अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।